संसद जनसरोका विषय उठाउने थलो हो सरकारलाई जवाबदेही बनाउने थलो पनि संसद नै हो तर संसदले त्यो जिम्मेवारी निभाएको देखिँदैन एकातिर प्रमुख प्रतिपक्षी नेकपा एमाले भदौ तेइसदेखि निरन्तर अवरोध गरिरहेको छ भने अर्कातिर अवरोध हटाउन सरकार र सभामुखले ठोस भूमिका निर्वाह गरेका छैनन् त्यो भन्दा पनि विडम्बना के भने संसद बैठक पार्टीको अधिवेशनका लागि एकपछि अर्को गरी स्थगित गरिदिआएको छ पूर्व तालिका अनुसार प्रतिनिधि सभाको बैठक बिहिबार बस्नुपर्ने थियो तर सभामुख अग्नि सापकोटाले बिहिबारका लागि तय बैठक बुधबार नै अठाइस गतेसम्मका लागि स्थगित गरे एमाले आफ्नो जिल्ला अधिवेशनलाई लक्षित गरेर बैठक स्थगित गर्न लगाएको हो प्रमुख प्रतिपक्षी दलको रिक्वेस्टमा यो उहाँहरूको चाहिँ जिल्ला अधिवेशन, मा मा जिल्ला अधिवेशन, अधिवेशन, अधिवेशन र प्रदेश अधिवेशनहरू चलिरहेको अवस्था भएको हुनाले यो छब्बिस गतेसम्म यो निरन्तर चल्ने र केही दिन केही समय उहाँहरूलाई आउने जाने पनि एउटा म्याद राख्नुपर्ने कारणले अहिले अठाइस गते बैठक आयोजना गर्ने गरी चाहिँ पोस्टपोन भएको अवस्था छ पार्टीको अधिवेशनका लागि संसद बैठक सार्नु पर्यो भनेर संसदमा निवेदन दिने एमाले एक्लो पार्टी होइन प्रतिनिधि सभाको बैठक यसअघि पुष अठारमा बस्ने तालिका थियो त्यो दिन पनि यसै गरी सूचना टाँसेर स्थगित गरिएको थियो सभामुखले त्यतिखेर माओवादी केन्द्रको आग्रहमा बैठक स्थगित करवादी केन्द्र को पूस एगार शुरू महाधिवेशन पुस अठारह गते सको दल को अधिवेशन रहाधिवेशन रह प्रतिनिधि सभा को बैठक एक पची अर्कोरी रोक कात्तिक नौ गति को बैठक पनी एमाले को तहको को भी एमए को पालिक तह को अवेशन का स्थगित करनसरोकार का विषय में छलफल गरी सरकार जिम्मेवार बनाने भूमिका खेल्पर्ने थलो पार्टी का अधिवेशन को शिकार बने तर अफसोच एमाले र माओवादीलाई आफ्ना कारण संसदले काम गर्न नपाएकोमा कुनै पश्चताप छैन उनीहरू निर्धक्क भन्छन् दलीय व्यवस्थामा यो सामान्य हो विगत कालदेखि नै कुनै पनि पार्टीले चाहिँ त्यो दिन बैठक नराखियोस् त्यो दिन पार्टीको यस्तो कार्यक्रम छ भनेर चाहिँ सम्बन्धित पार्टीहरूले माग गरेको खण्डमा स्थगित गर्ने खालको प्र्याक्टिस छ परम्परा छ त्यस कारण यो अहिले मात्रै परेको विषय होइन अहिले मात्रै त्यस्तो भएको विषय होइन कतिपय संसदका बैठकहरू राजनीतिक दलका आन्तरिक अभ्यासहरू आन्तरिक गतिविधिहरूका कारणले पनि प्रभावित हुने गरेकै छ ठुला ठुला राष्ट्रिय महाधिवेशनहरू वा जिल्ला तहका अधिवेशनहरू जो एकै दिन हुन्छन् त्यस्तोमा ठुलो मात्रामा सांसदहरू र जनप्रतिनिधिहरू त्यहाँ परिचालित हुनुपर्ने कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो अधिवेशनलाई छलेर अनुकूलतामा बैठक राख्ने प्रचलन थियो अहिले पनि छ दलको अधिवेशन देखाएर पालो संसद बैठक स्थगित गराइरहेका एमाले र माओवादीका सांसदले तलब भत्ता चाहिँदैन चाहिँ भनेका छैनन् पार्टीका गतिविधिमा संलग्न भए पनि उनीहरूले सरकारी ढुकुटीबाट सुविधा भने लिइरहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा पाँच महिनाको अवधिमा प्रतिनिधि सभा दुई पटक विघटन गरे दुवै पटकको विघटनलाई सर्वोच्च अदालतले साथ दिएन जेठ सातको विघटनलाई बदर गरी सर्वोच्चले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई असार उन्तिसमा प्रधानमन्त्री बनाइदियो तर सत्तारूढ काङ्ग्रेसले पार्टी अधिवेशनका नाममा एकपछि अर्को गरी बैठक स्थगित गरिएकामा आँखा चिम्लिएको मात्र होइन हाइसन्चो मानेको छोडिनु त्यसो त भदौ तेइसपछि संसदमा एमाले निरन्तर अवरोध गर्दै आएको छ जसका कारण संसद बैठक औपचारिकतामा मात्र सीमित हुँदै गएको छ एमाले सांसद नाराबाजी गर्ने सत्तारूढ़ दलका सांसद त्यसलाई टुलु टुलो हेर्ने र सभामुख सापकोटा सरकारका मन्त्रीलाई अध्यादेश पेश गर्न दिने भूमिकामा छन् त्यसबाहेक विधेयक अधिवेशन भनिने हिउँदी अधिवेशनमा एउटै विधेयक अगाडि बढ्न सकेको छैन जनजीविका विषय र विधेयकलाई लिएर सरकारलाई आच्छुआछु पार्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने एमाले विघटन सही थियो भन्ने साबित गराउन लागिपर्दा सभामुख सापकोचा प्रभावकारी बनाउनको लागि पहल कदमी भन्दा स्थगितको सूचना टाँस गराएर आफूलाई निरीह साबित गराइरहेका छन् दलीय प्रणालीमा दलहरूको सहमति बिना संसद सहज रूपमा सञ्चालन हुन सक्दैन भन्ने तर्कलाई नकार्न नसकेला तर आम जनताका यति धेरै संवेदनशील अनि पेचिला विषयलाई ओझेलमा पारेर दलीय तुस र दलीय गतिविधिले यदि संसद बन्धक हुन्छ भने त्यसलाई भने स्वीकार्न सकिन्न क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ प्रमुख प्रतिपक्षी नेकपा एमाले भदौ तेइस यता लगातार संसद अवरोध गर्दै आएको छ यस अवधिमा सत्तापक्ष आफूलाई अत्यावश्यक पर्ने काम संसदबाट जसरी पनि गर्दै आएको छ भने अन्य समयमा संसद सञ्चालन गर्न व्यवस्था गरेको देखिँदैछ संसदमा लामो अवधि अवरोध हुँदा कहिले दलका महाधिवेशन त कहिले जिल्ला अधिवेशनको नाममा संसद बैठक नै सार्न थालिएको छ यो कति जायज हो त यो प्रश्न ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज न्यापाणीले पूर्व सभामुख तारानाथ राणाभाटलाई सोधेका छन् न यो व्यवस्थाका निम्ति सहयोगी हो त्यो क्रियाकलाप न जनताको समग्र कल्याणका निम्ति हामी जे लक्ष्य लिएका छौँ सबै कुरा शब्दहरू जे जे पार्टीले प्रयोग गरेका भए पनि आखिरी जनताको हितका लागि नै हो शब्द जे प्रयोग गर म तिमीहरूको हितका निम्ति तिम्रो आर्थिक सामाजिक विकासका निम्ति समग्र परिस्थितिमा सुधार ल्याएर तिमीहरूको जीवनस्तर उठाउनका निम्ति अरू संसारका ठुल्ठुला मुलुकहरूले जस्तो उपलब्धि लिएका छन् र जनतालाई त्यहाँ जनताको तहसम्म पुगेका छ त्यो ल्याउनका निम्ति म लाग्छु भनेर भनेको छ नि प्रत्येक प्रतिज्ञाता त्यो नै हो त्यो अनुसार कसैले धेरै भोट कसैले थोरै वोट ल्याएको छ नि प्रति उत्तरदायित्व नै छैन जवाबदेही नै भएन पारदर्शिता नै भएन के कारणले झगडा गरेका छन् भन्ने जनता जान्न पाउँदैन कहिलेस सिद्धिन्छ झगडा भनी जनता जान्न पाउँदैन अनन्त कालसम्म झगडा अनि त्यो पनि हुन्छ कहिले संसदलाई औचित्यहीन बनाउन खोजिएको जस्तो देखिन्छ यदि साँचो अर्थमा हामी बौद्धली व्यवस्थामा छौँ र यो व्यवस्थालाई संविधान ऐन कानुन नियम र यसका परम्पराहरू संसारले अपनाएका परम्परा यसका मूल्य र मान्यताहरूमा यो व्यवस्था सञ्चालन भएको छ भन्ने कुरा हो भने यसरी पार्टीहरू यही आधारभूमिलाई चाहिने यसको बदनाम हुने गरेर यो बहुदलीय व्यवस्थाका चाहिँ सम्पूर्ण ब्युटीहरू बिग्रनी गरेर सम्पूर्ण पद्धतिहरू मूल्य र मान्यताहरूमाथि प्रहार हुने गरेर कसैले एक्टिङ गर् एक्ट गर्छ पार्टीहरू एकपल्ट चुनिएपछि मत्ता हात्ती जस्तो आफ्नो चाहिने ऊ छ चा। झै झगडा छ आपसमा यही तपाईँ चुनावको बेलामा झगडा गर्नुहोस् दुई महिना अमुक पार्टीको दोष यो छ अमुक पार्टीको चाहिँ गुण यो चा छ भन्दै हिँडौँ हामी तर रह बाँकी रहेको चार वर्ष चार वर्ष र नौ नौ महिना छ देश निर्माणमा जनताको सेवामा मित्र राष्ट्रहरूको चाहिने सद्भाव र सहयोगमा यो मुलुक सञ्चालन गर्ने हाक नै हो नि खै त संसदलाई व्यवस्थित रूपमा अगाडि बढाउन सभामुखको भूमिका कस्तो हुन्छ र के के दलको निर्देशन मात्र मान्ने हो सभामुखले होइन पर्टिकुलर दलको निर्देशन त मान्नै हुँदैन संसद के निरीय जस्तो देखिन्छ यति निरीह संसद र सभामुख बन्न मिल्छ हो तपाईँले भनिहाल्नु संसद निरीह भएपछि सभामुख पनि स्वतनिरीह हुने कुरा हुँदै हो किनभने त्यो शरीरको टाउको हो नि सबैलाई प्रभाव परिहाल्छ तर सभामुख यति चाहिने एसर्टिभ हुनु पऱ्यो कि हरेक पार्टीले शेरबहादुर प्रधानमन्त्रीजी शेर हो नि शेरबहादुर नेपाली काङ्ग्रेसको सभापति हो नि होइन अनि अर्को पार्टीको अर्को छ अर्को पार्टीको अर्को सभापति चाहिँ यस्तै छ नि ओहो उनीहरू त पार्टीका त्यत्रा ठुला नेता होइन संसदभित्र उहाँको सदस्य मात्रै हो उहाँले भन्न सक्नुपर्छ डिक्टेट गर्न सक्नुहुन्छ तपाईँ आफ्नो चाहिने कुङ्क्रिट सुझाव दिनुहोस् प्रधानमन्त्रीलाई बोलाएर चाहिँ त्यहाँ कुरा गर्ने तागत हुन्छ सभामुखसित सभामुखले बोलायो भने म प्रधानमन्त्री हुँ सभामुखको च्याम्बरमा म किन जान्छु पाइँदैन भन्न नम्सले दिँदैन पार्लियामेन्ट्री नर्म्सले भन्न सक्नुहुन्न शेरबहाहरू नेपाली काङ्ग्रेसको सभापतिले म कहाँ जतिखेर पा जिरो छ कहाँ जान्छु भन्नु पाइँदैन ओलीजीले पाइँदैन नेपालले पाइँदैन अरू कोही प्रचण्ड कसैले पाउँदैन बोलाएपछि जानै पर्छ सल्लाह दिनै पर्छ त्यो सल्लाह दिँदा म कति मुलुकका प्रतिशत छु तर सभामुखले बोलाएको बैठकमा प्रमुख प्रतिपक्षी दलका उपस्थित दलका नेता उपस्थित नभएको घटना छ नि त्यो त लज्जास्पद कुरा हो संसद कुनै नेता वा पार्टीको तजबिजमा चल्ने संस्था होइन पार्टीका काम रोकेर वा अरू तरिकाले समय व्यवस्थापन गरेर भए पनि संसद चल्ने वातावरण बनाइनुपर्छ सा। साथै हामीलाई नाम मात्रको एक थान संसद चाहिएको पनि होइन हामीलाई जीवन्त जनप्रतिनिधिमूलक संस्था चाहिएको हो यसमा पक्ष होस् या विपक्षी सबैको उत्तिकै प्रतिबद्धता र सभामुखको पनि इमान्दार पहल आवश्यक छ